नमस्ते अनि जय मसी साथीहरू, आराम हुनुहुन्छ? कार्यक्रममा एकचोटि सबैजनालाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ म तपाईँको कार्यक्रमको प्रस्तुता विजय सुब्बा सदा चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूसँग कुराकानी गर्नको लागि। र आजको यो रमाइलो कार्यक्रममा जतिजना साथीहरू जोडिनु भएको छ सबैजनालाई म यतिखेर हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र साथीहरू, आज सोमबारको बसाइरहेको छ र आजको सोमबारको बसाइ पनि उत्तिकै रमाइलो हुनेछ भनेर आशा राख्दछु। अलिकति साउन्डमा यदि डिस्टर्ब छ भने मलाई इन्फर्म गर्नुहोला। र अलिकति झ्यार्झा झुझो आवाज चाहिँ आइरहेको जस्तो लागिरहेछ। एनिवे, पक्कै पनि आजको कार्यक्रम चाहिँ रमाइलो नै हुनेछ। र साथीहरू, आज पहिलोचोटि जतिजना जोडिनु भएको छ म तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन भन्न चाहन्छु। र हाम्रो नियमित साथीहरू त तपाईँ हुनुहुन्छ नै, जसले निकै लामो समयदेखि तपाईँले मलाई पछ्याइरहनु भएको छ, मलाई सुनिराख्नु भएको छ। र साथीहरू, म आज तपाईँहरूलाई हाम्रा जीवनसँग जोडिएका महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग म साझा गर्नेवाला छु। हवस् त साथीहरू, कार्यक्रमलाई सुरु गरौँ, अगाडि बढौँ। आज मैले बाइबलको पुरानो नियमबाट एउटा खण्डलाई लिएको छु। अनि यहाँ एउटा जातिको उनीहरूको हिँडाइ, उनीहरूले जीवनमा भोग्नु परेको उत्तर चढाव, जीवनको उकाली ओह्राली यात्राको कुरा गर्न चाहन्छु। जब जब तपाईँले हामीले यात्राको कुरा गर्छौँ, जीवनको कुनै पनि ठाउँ र कुनै पनि यात्रा सजिलो हुँदैन। जीवनमा तपाईँले हामीले कस्ता कस्ता जीवनमा यात्राहरू गर्नुपर्छ, कस्ता कस्ता मोडहरू आउँछ, धेरैपल्ट हामीले सोचेका हुँदैनौँ। बाइबलमा यहाँ यस्तै एउटा जाति छ जोहरूले जीवनमा एउटा लामो हिँडाइ हिँडेका थिए। जीवनको जन्मेकोदेखि नै उनीहरूले आफ्नो जीवनमा सङ्घर्ष देखेका थिए र कतिवटा पुस्ता त जीवनमा सङ्घर्ष गर्दा गर्दै उनीहरू मरेका थिए, यो संसार छोडेर गएका थिए। तपाईँहरूले कसैलाई चिन्नु भएको छ? यस्तो कुनै परिवार, यस्तो कुनै जाति चिन्नु भएको छ जसले बाजेले पनि सङ्घर्ष गरेको थियो, छोराले पनि, र नातिना र आउँदो पुस्ताले पनि उनीहरूले चाहिँ जीवनमा सङ्घर्ष गर्नु परेको थियो। र उनीहरूले जीवनमा कति धेरै सङ्घर्ष गर्नु परेको थियो भनेर यदि हामी बाइबल पल्टाएर हेऱ्यौँ भने यसले हाम्रो हृदयलाई छुन्छ। फ्रीमा काम गर्नुपर्ने, दिनभरि बिहानदेखि बेलुकीसम्म काम गर्यो, रोज छैन। रोज छैन भनेको बुझ्नुहुन्छ नि, हाजिरा छैन। मतलब उनीहरूले काम गरेको अनुसार उनीहरूले पैसा पाउँदैन थियो। यति धेरै नोकर जस्तो उनीहरूले काम गर्नु पर्थ्यो। यति धेरै उनीहरूले त्यो ठाउँमा बसेर जीवनमा सङ्घर्ष गर्नु पर्थ्यो। तर पनि धर छैन भनेको बुझ्नुहुन्छ नि, होइन? के पाउँदैन थियो उनीहरूले। अलिकति काम बिगार्यो कि त्यहाँको सैनिकहरूले आएर कोराले ढ्याम हान्थ्यो, निर्दयी प्रकारले। यति धेरै अन्धकारमय जीवन थियो उनीहरूको, न त सुरुवात थियो त न अन्त थियो। रातभरि मजाले सुत्यो, अब बिहान फेरि त्यो देशको गुलामी भएर बसेको छन् उनीहरू। र त्यो देशमा उनीहरू चाहिँ गुलामी मात्र होइन, गुलामी सराउनेले काम गर्नुपर्छ। न त उनीहरूको भविष्य थियो, न त उनीहरूको छोराछोरीको भविष्य छ। अब बाजेको पालादेखि लिएर, उनको छोरादेखि लिएर, उनको छोराछोरीसम्म, नाता नातिनासम्म उनीहरूले जीवनमा सङ्घर्ष गर्नु परेका छन्। र उनीहरूले यति धेरै कष्ट गर्नु परेको कथा तपाईँलाई थाहा छ साथीहरू। सायद मैले तपाईँहरूलाई यो कथा सुनाएँ भने, वर्षौँ लाग्यो भने पनि यो कथा सक्दैन यिनीहरूको जीवनको पीडा र यिनीहरूको जीवनको हिँडाइहरू। तपाईँहरूमध्ये अनि हामीले पनि धेरैपल्ट जीवनमा यस्तै सङ्घर्षहरू जीवनमा गरेका हुन्छौँ। सायद मेरो आवाज सुन्दै गर्नुहुने थुप्रै साथीहरूले जीवनको यस्तै सङ्घर्षबाट सायद गर्नुभएको होला। अनि जीवनमा यस्तो कुरा आउँदाखेरि चाहिँ मान्छेले कस्तो गर्दो रहेछ भन्दा भाग्यलाई दोष दिँदो रहेछ। मेरो भाग्य नै फुटेको, कसै एकजना
साथीले भन्थ्यो तेरो भाग्यमा त सिरी लेखेको भए पो हुन्थ्यो, पिचिरी लेखेको छ, कहाँ हुन्छ त नि? तेरो त जीवनमा आँसु मात्रै लेखेको छ, रुनु मात्रै लेखेको छ। तैँले रुनु बाहेक अर्को के छ र? रुनै मात्रै त हो। मेरो जिन्दगी त यस्तै रहेछ, मेरो त भाग्य नै फुटेको, मेरो भाग्य नै राम्रो छैन, मेरो भाग्य नै सरापेको, म त आमाको गर्भमै तुइएर किन मरिन भन्छ नि मान्छेले। किन भन्नुहोस् त? किनभने मानिसहरूले जीवनमा सङ्घर्ष गर्नु परेको कारणले गर्दाखेरि। अनि यहाँ एउटा यस्तो जाति छ जसले जीवनमा जीवनभरि सङ्घर्ष गरेनन् उनीहरूले मात्रै, उनीहरूको पुर्खाहरूले पनि त्यो सङ्घर्ष गरे। त्यो भूमिमा उनीहरू कयौँ मानिसहरूले आफ्नो जीवन गुमाए, आफ्नो ज्यान गुमाए। त्यो भूमिमा जन्मे, त्यो प्रवासमा जन्मे, त्यो अर्काको देशमा उनीहरू जन्मे, अनि त्यहाँनिर उनीहरू जन्मे, त्यहीँ हुर्के, त्यही देशमा कमारा भए, अनि त्यहाँनिर नै उनीहरूले आफ्नो जीवनको अन्त गरे। आज संसारमा मान्छेलाई हेर्छौँ भने, मानिसको जीवनलाई हेर्छौँ भने, जस्तो संसार हामी देख्छौँ नि त्यस्तो छैन साथीहरू। जति रङ्गीन दुनियाँ छ नि, भित्र त्यस्तो छैन साथीहरू। जति रङ्गीन देख्छौँ नि, के थाहा 10 तले बिल्डिङमा त बस्छन् नि, ठुलो गाडी र घर छ नि, तर ऊ रातभरि निद्रा नसकेको होला र। साथीहरू, पैसाले महँगा बेड किन्न सकिन्छन्, तर निन्द्रा किन्न सकिँदैनन्। त्यसैले बाइबलले भन्छ कि धार्मिक जनहरूलाई उहाँले मिठो निन्द्रा दिनुहुन्छ। ओहो, कति मजाको कुरा छ साथीहरू। हो रहेछ साथीहरू, तपाईँसँग पैसा छन् भने, रुपियाँ छ भने, ब्याङ्क ब्यालेन्स छ भने तपाईँले सबै कुरा किन्न सक्नुहुन्छ, तर त्यसले निन्द्रा चाहिँ किन्न सक्नुहुन्न होला। निन्द्राको ट्याब्लेट तपाईँ किन्न हुन्छ होला सुत्नको लागि, तर तपाईँलाई त्यो निन्द्राको ट्याब्लेट बेसी खानुभयो भने एक दिन त्यसैले तपाईँलाई बिमार पार्छ, सधैँको लागि होइन। निन्द्रा चाहिँ परमेश्वरबाट मात्रै आउँछ। दाउदले यसरी भन्छ बाइबलमा कि परमप्रभु म शान्तिमा पल्टौँला र निदाउला, तर परमप्रभु तपाईँले नै मलाई सम्हाल्नुहुन्छ। उनको यति ठुलो भरोसा। दाउदसँग प्रशस्त रुपियाँ थियो, धन थियो, दौलत थियो, उनीसँग सैनिकहरू थियो, उनीसँग सैन्य शक्तिहरू थियो, सबै कुरा थियो, तर उसले के भन्छ साथीहरू? म शान्तिमा पल्टौँला र निदाउला, किनभने परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। उसको भरोसा चाहिँ उसकोमा भएको सैनिकहरूसँग थिएन, उसको भरोसा चाहिँ उसँग भएको प्रशस्त कुराहरूसँग थिएन, तर उसको भरोसा परमेश्वरमा थियो। आज साथीहरू, मेरो आवाज सुन्दै हुनुहुन्छ, तपाईँ पनि जीवनको ठुलो परिस्थितिबाट जाँदै हुनुहुन्छ। तपाईँको जीवनको यात्रा सजिलो छैन, अप्ठ्यारा परिस्थितिहरू तपाईँका जीवनमा होलान्। मेरो जीवनमा पनि छ, तपाईँको जीवनमा पनि छ। जीवन एउटा सङ्घर्ष हो। जुन दिन आमाको कोखबाट 9 महिना बसेर हामी जन्मन्छौँ नि, बाहिर निक्लिन्छौँ, तबदेखि हाम्रो जीवनको सङ्घर्ष सुरु हुन्छ। जबसम्म यो प्राण, यो शरीरमा प्राण रहन्छ, श्वास रहन्छ, तबसम्म मानिसले दिनहुँ जीवनमा सङ्घर्ष गरिरहेका हुन्छन्। यो सङ्घर्ष त्यतिसम्म रहन्छ जबसम्म यो शरीरमा प्राण रहन्छ। साथीहरू, तपाईँका पनि जीवनको सङ्घर्षहरू छ, मेरो पनि जीवनमा सङ्घर्षहरू छ। हाम्रो जीवनको यात्राहरू सजिलो छैन, अप्ठ्यारा परिस्थितिहरू आउँछन्, अप्ठ्यारा बाटोहरू आउँछन्, अप्ठ्यारा मोडहरू आउँछन्, अप्ठ्यारा जीवनबाट तपाईँले हामी जिउनुपर्छ। हो, यो जाति पनि यस्तै ठाउँबाट गएका थिए। उनीहरूको जीवनको यात्रा सजिलो थिएन। उनीहरूलाई परमेश्वरले त्यो देशबाट निकाल्ने योजना बनाउनु भयो। परमेश्वरले एउटा व्यक्तिलाई पठाउनु भयो जसको नाम मोसा हो। उनको नेतृत्वमा त्यहाँबाट निकालेर त ल्याइयो, तर जीवनको यस्तो ठाउँमा आइपुगे, दोधारोमा आइपुगे। म यो जीवनको यात्राको कुराहरू म यो हप्ताभरि गर्नेछु साथीहरू। कार्यक्रममा जोडिनु होला तपाईँहरू र तपाईँका साथीहरूलाई पनि कार्यक्रममा जोड्नको लागि नबोल्नु होला। ओहो, परमेश्वरले उनीहरूलाई त्यो ठाउँबाट त निकाल्यो। उनीहरू त्यो ठाउँबाट आफ्नोमा भएको धन र सम्पत्ति, आफ्नो भएको सबै थोक लिएर उनीहरू निक्ले, गए, हिँडे, उनीहरू अगाडि बढे। तर अगाडि बढ्ने क्रममा यस्तो ठाउँमा आइपुगे जहाँ चाहिँ उनीहरू चाहिँ बाइबलले भन्छ लाल समुद्रमा आइपुगे। लाल समुद्र विशाल थियो साथीहरू। हामीले सोचेको जस्तो सानो समुद्र थिएन, विशाल समुद्र थियो। खोला पनि थिएन, खोल्सा पनि होइन, विशाल समुद्रको अगाडि आइपुगे। अगाडि उनीहरू बढ्न चाहे, तर अगाडि समुद्र छ, कसरी तरेर जानु? ल, म त जसो तसो के बनाएर नौकासौका ढुङ्गा सुङ्गा के बनाएर म जाउँला, तर मेरा छोराछोरी, मेरा गाईबस्तु, मेरा भेडा बाख्राहरू चाहिँ नि त, अथवा म भएका सम्पत्तिहरू चाहिँ नि त। जीवनको यस्तो ठाउँमा आइपुगे ती मानिसहरू, के गर्ने? अगाडि जाउँ त पढ्नु पर्छ। ल, अब मिश्रतिर नै फर्काउ न त। जुन देशमा हाम्रा पुर्खाहरूले दुःख गरे, पसिना बगाए, त्यहीँ मरे, त्यहीँ जन्मे,
त्यहीँ जन्मेर त्यहीँ मरे, उनीहरूले आफ्नो जीवनहरू सङ्घर्षमा थियो। बरु त्यही देशमा फर्केर जाउँला भनेको त पछाडिपट्टिबाट त्यही देशका मिस्री सैनिकहरूलाई उनीहरूलाई हत्या गर्नको लागि, उनीहरूलाई मार्नको लागि आइरहेका थिए। यो जातिहरू जीवनको यस्तो ठाउँमा आइपुगे जहाँ न त अगाडि बढ्न सक्छ न त पछाडि फर्कन सक्छ। तपाईँहरू मध्ये साथीहरू कोही हुनुहुन्छ यस्तो? तपाईँहरू मध्ये धेरैजना होइन, न त अगाडि बढ्न सक्नुहुन्छ न त पछाडि फर्कन सक्नुहुन्छ। जीवनमा कुनै बेला यस्तो ठाउँमा पुग्नु भएको छ तपाईँ? कुनै दिन तपाईँ यस्तो ठाउँमा पुग्नु भएको छ जहाँ तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्न, पछाडि फर्कन सक्नुहुन्न। दोधारमा तपाईँ पर्नुभएको जीवनहरू छ तपाईँको, अथवा मेरो आवाज सुन्दै गर्ने साथीहरू कुनै तपाईँहरू मध्ये हुनुहुन्छ जो तपाईँहरूको जीवनमा न त अगाडि बढ्न सक्नुहुन्छ न त पछाडि फर्केर जान सक्नुहुन्छ। के गर्नुहुन्छ? कता जाने भनेर हामी अत्तालिरहेको हुँदैनौँ र? के निर्णय लिने भन्ने कुराले हामीलाई असमञ्जसमा पारेको छैन र? तपाईँले हाम्रो जीवनमा के गर्ने? नेपालीमा कहावत छ नि, खाउँ भने दिनभरिको शिकार अरे, नखाउँ भने कान्छा वा कनर। के हो भनेर भन्थे मान्छेहरूले। दिनभरि शिकार गरेर ल्याएको के गर्नु? कान्छा वा कनर पर्यो? दिनभरि परेकै मारेकै कुरा त्यो, शिकार नै त्यो, के गर्ने? नेपालीमा कहावत छ नि, हामी पनि जीवनको यस्तो ठाउँमा आइपुग्छौँ कि न त अगाडि बढ्न सक्छौँ न त पछाडि फर्कन सक्छौँ। तपाईँहरू मध्ये मेरो आवाज सुन्दै गर्ने धेरैजना त्यस्तै हुनुहुन्छ होला। न त अगाडि बढ्न सक्नुहुन्छ न त पछाडि। अगाडि जाउँ भने मृत्यु छ, पछाडि पनि मृत्यु छ। दाहिनेर देब्रे जाने कुरै नै आएन। कता जानुहुन्छ साथीहरू तपाईँहरू? अगाडि कि पछाडि? हाम्रा जीवनहरू पनि दोधारमा धेरैपल्ट हुन्छ। अनि मैले यस्तो दोधारमा परेका मानिसहरू जीवनमा धेरैपल्ट देखेको छु। म आफै पनि जीवनमा धेरैपल्ट दोधारमा परेको अवस्था हो। मैले पनि जीवन भोगेको छु। यसको मतलब म बोल्दै गर्ने व्यक्ति चाहिँ एकदम राम्रो भन्नु खोजेको होइन। मैले पनि जीवनमा यस्तो सङ्घर्षहरू देखेको छु, न त अगाडि जाने न त पछाडि जाने। म तपाईँहरूलाई आज मेरो जीवनको एउटा पाटो सुनाउँछु है त। मेरो जीवनको एउटा अंश सुनाउँछु, मेरो हिँडाइहरू मैले पनि अनुभव गरेको छु नि त। 1997 म बाइबल कलेज गएँ अनि पढेँ। 99 ग्रेजुएसन भएर म घर फर्केर आएँ। जब घर फर्केर आएँ, घरको स्थिति राम्रो थिएन, डमाडोल थियो। बाबा पास्टर हुनुहुन्थ्यो, तर धेरै आर्थिक स्थितिको चपेटबाट मेरो बाबाले सेवाकाई गरिराख्नु भएको थियो। रुपियाँ पैसा प्रशस्त थिएन। पुरानो थोत्रे साइकलमा 10-15 किलोमिटर चाहिँ सुसमाचार प्रचार गर्नको लागि बाबासँग जानु पर्थ्यो। बाबा कडा हुनुहुन्थ्यो, सुसमाचार प्रचार गर्नै पर्थ्यो। सुसमाचार प्रचार गरेन भने त बाउले त के भने तँहरू काम लाग्दैनस्, एउटा व्यक्तिलाई सुसमाचार सुनाउने ढङ्ग छैन, जहाँ प्रचार गर्नु भन्थ्यो। जानु पर्थ्यो। जे होस्, करैले भए पनि हामीले धेरैलाई सुसमाचार प्रचार गरेर मण्डली स्थापना भयो। त्यतिखेरको समयमा के गर्ने? अब जवान छौँ, म त 16 वर्षको उमेरमा बाइबल कलेज गएको, सक्दाखेरि 19 वर्ष जस्तो मात्रै पुगेको थिएँ, जवान व्यक्ति थिएँ। अब सेवाकाई गरौँ भने घरको स्थिति यस्तो गाह्रो भएको छ। सेवाकाई गरौँ त पैसा कहीँबाट आउँदैन, कसैले सपोर्ट पनि गर्दैन। अनि कसैले सपोर्ट गर्छ र पैसा दिन्छ भनेर सेवाकाई पनि गरेको होइन। फेरि के गर्ने? अब काम गर्नु जाउँ भने काम गर्नु के जानु? अब हेर्नु है, काम गर्नु के जानु? पहिला पनि काम त गरेकै हो, सानैदेखि दुःख त गरेकै हो, जीवनमा धेरै सङ्घर्षहरू मैले देखेकै हो। के गर्ने? यस्तो दोधारोमा आइपुगेँ। एक दिन हाम्रो घरमा एकजना अङ्कल आउनुभयो कि, त्यो म जीवनमा कहिले पनि बिर्सिँदैन। सायद तपाईँको जीवनमा यस्तो कुरा भएको होला। एकजना अङ्कल आउनुभयो। म अङ्कल भन्थेँ। मेरो पापाकै साथीको उमेरको हुनुहुन्थ्यो सायद, त्यस्तै हो। उहाँ आउनुभयो र उहाँले मेरो घरमा बसेर खानासाना खानुभयो 12 बजीको। त्यस पछाडि निकै कुराकानी गरेँ। अनि उहाँले भन्नुभयो, भाइरू यसरी कहाँ हुन्छ सेवाकाई गरेर मात्रै? भविष्य हेर्नुपर्छ, जिन्दगी सुधार्नुपर्छ, जिन्दगी अगाडि लानुपर्छ, यसरी हुन्छ र? ऊ बाउले सेवाकाई गरेर कङ्गाल भयो भन्थ्यो। उनी पनि पापाले सेवाकाई गरेर कङ्गाल भएको भन्ने शब्द सायद नराम्रो होला, तर सेवाकाई गरेर नै मेरो बाबा कङ्गाल चाहिँ हुनुभएको। तर मेरो बाबा सेवाकाई गरेर कङ्गाल हुनुभएकोमा मलाई किञ्चित पनि अलिकति पनि दुःख छैन है। तर साथीहरू, यो गवाई मैले धेरैपल्ट भनिसकेको छु कार्यक्रम मार्फत नै। मेरो बाबा सेवाकाई गरेर गरिब हुनुभयो। सेवाकाई गरेर उहाँले जीवनमा कहिले पनि सम्पत्ति थुपार्नु भएन। तर आजको यो अवस्थामा आइपुग्दा
यो अवस्था आइपुग्दा मेरो पापाले हाम्रो निम्ति सम्पत्ति थुपारेन, घर बनाइदिएन, गाडी बनाइदिएन, गाडी किन्दैन, बङ्गला बनाइदिएन भन्ने कुरा, ब्याङ्क ब्यालेन्स गर्दैन भन्ने कुरामा मलाई किञ्चित पनि दुःख छैन। किनभने मेरो बाबाले हामीलाई घर, गाडी, बङ्गला सबै कुरो गरिदिन सकेन त के भयो? उनले परमेश्वरको वचन सिकाएर जानुभयो। ठुलो धन र सम्पत्तिको रूपमा उनले हाम्रो हातमा बाइबल थमाएर जानुभयो। आज मेरो बाबा हुनुहुन्न, तर म परमेश्वरलाई धन्यवाद दिन्छु। कमसेकम धन र सम्पत्ति दिएको भए दाजुभाइ लडाइँ गरेर सक्थ्यो होला, बिग्रिन्थ्यो होला, नासेर ड्रग्स एडिक्ट भएर हिँड्थ्यो होला। तर कमसेकम मेरो बाबाले हाम्रो हातमा परमेश्वरको वचन थमाएर जानुभयो। त्यो मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो। एनिवे, त्यस्तो अवस्थामा आइपुग्दा त्यो अङ्कलले भन्नुभयो, भाइ विदेश जाऊ, पासपोर्ट बनाऊ अनि बाहिर गएर कमाऊ भन्नुभयो। कि यस्तो गाह्रो स्थिति नै अब त्यसो भनेपछि त कम्ती गाह्रो पर्छ। के गर्नुभयो त्यस पछाडि उहाँलाई कुरा गर्दै गर्दै घरदेखि निकै पर पुग्दाखेरि त म त पुरै डिप्रेसन जस्तो भइसकेको थिएँ। त्यस पछाडि उहाँलाई मैले लगभग 1 किलोमिटर पुऱ्याएछु उहाँलाई। अनि ल है भाइहरू, मैले राम्रै सोचेर भनेको है, अनि भाइहरू विदेश गयो भने चाहिँ हामीलाई भन्नु है, केटाहरू डालिलो डालिलो केटाहरू रहेछ, खाइलाग्दो केटाहरू छ, काम गर्नु सक्ने रहेछ, ल केटाहरू चाहिँ अब गर्नुपर्छ भन्नुभयो। ओहो, म त बिमार भयो नि साथीहरू। फर्केर आउँदाखेरि बिमार किन भए? त्यो अङ्कलले नराम्रो चाहिँ भनेर राम्रै भनेको। केटा हो, उमेर हुँदा नै सेवाकाई मात्रै गरेर हुँदैन, सेवाकाई गऱ्यो भने कसले पैसा दिन्छ र? तिमीहरूले पनि एक दिन विवाह गर्नुपर्छ, तिमीहरूको नानीहरू हुन्छ, तिमीहरूले घर बनाउनु पर्छ, दुनियाँ कहाँ पुगिसकेको हुन्छ, तिमीहरू यता हुन्छौ। जीवनको यस्तो ठाउँमा आइपुग्यो क्या साथीहरू। के गर्ने अनि म त बिमार भएँ नि साथीहरू। अब नराम्रो भनेको भन्नु भने पनि नराम्रो पनि कसरी भनेर राम्रै भनेको हो जीवनको लागि। अब मेरो लागि अब चुनौती भयो, म सेवाकाई गर्ने कि कमाउनु विदेश जानु। दुईटा कुरामा म दोधार भएँ। तपाईँहरू पर्नु भएको छ साथीहरू यस्तो दोधारमा? कमाउनु जाने कि सेवाकाई गर्ने? यति गाह्रो स्थिति थियो साथीहरू। तर त्यो स्थितिमा पनि सेवाकाईलाई हामीले राख्यौँ। अनि सेवाकाईलाई पक्रिरहनुको पछाडि मेरो पापाको ठुलो हात छ मेरो जीवनमा। उनी त्यस्तो डरलाग्दो थियोलोजियन्स हुनुहुन्न थियो, तर उनी इमान्दार हुनुहुन्थ्यो परमेश्वरको सेवामा, जसले मलाई ठुलो प्रेरणा दियो। ठुलो प्रेरणा मिल्यो उनको सेवाकाईलाई, उनको जीवनलाई देखेर। खानुहुन्थेन तर पनि उहाँ सेवाकाई गर्न जानुहुन्थ्यो। त्यस पछाडि यस्तो जीवनको यस्तो दोधारोमा आइपुग्यो नि साथीहरू, के गर्ने? हामी पनि धेरैपल्ट यस्तोमा जान्छौँ। म गएको त्यस कारण मैले तपाईँलाई मेरो गवाई भने। तपाईँहरू पनि कोही हुनुहुन्छ यस्तैमा? अनि यो जातीय इजरायली पनि त्यस्तै भयो। अगाडि जाउँ भने लाल समुद्र, पछाडि फर्कौँ भने फिरौनको सैनिकहरू, कता जाने? जीवनको यस्तो दोधारो स्थितिमा आइपुग्यो कि हामीले हाम्रो भविष्य थुप्रै कुराहरूमा खोज्छौँ अनि हाम्रो भविष्य बनाउनको लागि धेरै कुरा गर्छौँ। हामीले हाम्रो भविष्य राम्रो होस्, हाम्रो बुढेसकाल राम्रो होस्, हाम्रो बुढेसकालमा दुःख नपाऊँ भनेर हामीले इन्सुरेन्स गर्छौँ, ब्याङ्क ब्यालेन्स गर्छौँ, घर किन्छौँ, जमिन जोड्छौँ, सुन जोड्छौँ, इत्यादि इत्यादि गर्छौँ। के का लागि त? बुढेसकालमा दुःख नपाऊँ भनेर। अब मेरो लागि के छ त? अब मेरो जीवन मैले सोच्ने दिन आयो कि त्यहाँनिर के गर्नुपर्ने हो? सेवाकाई गर्नुपर्ने हो कि कमाउनु जानुपर्ने? अब सेवाकाई गर्नुपर्ने हो कि कमाउनु जानुपर्ने? अब मेरो लागि दुईवटा अब चुनाव छ, के गर्नुपर्ने? सेवाकाई गर्यो भने खानु छैन, किनभने कसैले पैसा दिएर सेवा गरेको होइन, परमेश्वरले बोलाएर सेवा गरेको। कसैले तिमीलाई महिनामा पैसा दिन्छु भनेर ख्रिस्टान पनि भएको होइन र प्रभुलाई विश्वास गरेको पनि होइन, र कसैले पैसा दिन्छ महिनामा भनेर तलब पाउँछु भनेर बाइबल कलेज गएको पनि होइन, न त सेवाकाई गरेको। अब रह्यो कसैको अगाडि हात फैलाउनु पनि सकिँदैन, हट्टाकट्टा छौँ। 19-20 वर्षको केटाहरू हामी छौँ घरमा, टनाटन केटाहरू 2 जना हामी छौँ। अब के गर्ने भन्नुहोस् त? कमाउनु जाउँ भने सेवाकाई गर्छु भनेको छु, सेवाकाई गरौँ भने पैसा छैन हातमा। पैसा त नभए पनि ठिक छ, तर घरमा त खानु त चाहियो नि, होइन? बिहान र बेलुकीको लागि त चाहियो नि त। किन बाबाले त कमाउँदैन? बाबा त बिहान निक्लेको बेलुका मात्रै फर्किनुहुन्छ सुसमाचार प्रचार गरेर। बिमारीलाई उहाँले चाहिँ प्रार्थना गरेर निको हुन्थ्यो होइन, अनेक किसिमको बिमारी। कोही बेला पापाले घरभरि पग्ला लिएर आउँथे। हेर्नु न, यो मैले तपाईँलाई यदि यो सत्य होइन कि भन्ने जस्तो लाग्छ भने तपाईँ मेरो ठाउँमा पानीघट्टामा आउनु होला, तपाईँलाई थाहा हुन्छ। घरभरि पग्ला हुन्थ्यो, पग्लाहरू
सबलाई डाँट्दा रातभरि पापाले डाँट्नुहुन्थ्यो, बिमार जाति भएर जान्थ्यो है। पागलहरू त कति हुन्थ्यो, कोही पागलहरू, कोही असहायहरू, कोही दुखीहरू, होइन, घरबाट निकालेकोहरू, त्यस्ताहरू मात्रै। त्यो अवस्थामा पनि, जीवनको यस्तो दोधारो अवस्थामा पनि अहिले पनि मलाई थाहा छ, त्यो दिन मैले प्रार्थना गरेँ, आँसुको प्रार्थना गरेर घुँडा टेकेँ। हो, मैले मेरो जीवनको सबै कुरा बताएँ। परमेश्वर, मसँग पैसा छैन, घरमा खानको लागि पनि पर्याप्त छैन, बाबाले पनि सेवाकाई गर्नुहुन्छ, छोराहरू हामी ठुलो भएका छौँ, कमाउने के, सेवाकाई गर्ने कि कमाउने। म जीवनमा यस्तो ठाउँमा आइपुगेँ। त्यो प्रार्थना अहिले पनि थाहा छ, त्यो डिसिसन प्रेयर थियो मेरो लागि। अनि परमेश्वरले मेरो निम्ति बाटो खोल्नु भयो साथीहरू। परमेश्वर हाम्रो बाटो खोल्ने हुनुहुन्छ। परमेश्वरले एउटा बाहर निकाल्नु भयो अनि इजरायलीको बिचमा परमेश्वरले यही काम गर्नुभयो। भोलि म तपाईँलाई कुराकानी गर्छु साथीहरू, कार्यक्रमको अन्ततिर छौँ। भोलि म तपाईँलाई निरन्तर यो विषयमा कुराकानी गर्न चाहन्छु। हप्ताभरि नै कुरा गर्छु साथीहरू यो विषयमा, जीवनको हाम्रो यात्राको विषयमा। गाह्रो परिस्थिति त्यो के गर्ने, तर एउटा कुरा चाहिँ म भनेर जान्छु, परमेश्वरले हाम्रो निम्ति उपाय निकाल्नु भयो। जहाँ तपाईँका सबै ढोकाहरू बन्द हुन्छन्, जहाँ तपाईँका सबै कुराहरू अन्ध्यारा हुन्छन्, त्यहाँ परमेश्वरले तपाईँको निम्ति उपाय निकाल्नुहुन्छ। परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नु भएको छैन, कहिले तपाईँलाई छोड्नु भएको छैन, कहिले पनि छोड्नै हुन्न, कहिले त्याग्नुहुन्न। सर्वशक्तिमान इजरायलको परमेश्वर, बाइबलले भन्छ, तपाईँको दाहिनेपट्टि बसिकर रक्षा गर्नुहुनेछ। हो, हाम्रो आँखाको अगाडि भएका समस्याले, परिस्थितिले हाम्रो विश्वासलाई डगमगाइदिन्छन् धेरैपल्ट। हो, हाम्रो अगाडि भएका ती नमिलेका कुराहरूले, अप्ठ्यारा कुराहरूले, अप्ठ्यारा परिस्थितिहरूले हाम्रो विश्वासलाई डगमगाउँछ, तर हाम्रो विश्वास ढल्दैन। हाम्रो विश्वास ढल्दैन। अनि त्यो नढल्ने विश्वासको कारणले गर्दा त्यहीँबाट परमेश्वरले एउटा नयाँ आशा हाम्रो निम्ति ल्याउनुहुन्छ। साथीहरू, कार्यक्रमको अन्तमा छु, जाँदा एउटा कुरा भन्न चाहन्छु। तपाईँहरू मध्ये पनि धेरैजना आज जीवनको यस्तै परिस्थितिमा हुनुहुन्छ होला। इजरायली जस्तो अगाडि बढ्ने मृत्यु, पछाडि फर्कौँ मृत्यु छ। के गर्ने? म जस्तै सेवाकाई गरौँ कि पैसा कमाउनु जाउँ, के गर्ने? यो स्थितिमा तपाईँ हुनुहुन्छ भने आज म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन। तपाईँको निम्ति परमेश्वर बाटो हुनुहुन्छ। तपाईँको समस्याको समाधान ख्रीष्ट येशूमा छ। तपाईँको सबै समस्याको समाधान केवल ख्रीष्ट येशूमा मात्रै छ। तपाईँको सबै समस्याको अन्त क्रुसको फेदीमा मात्रै छ। तपाईँको सबै समस्याको अन्त ख्रीष्ट येशूमा मात्रै छ। साथीहरू, यदि तपाईँहरू मध्ये पनि यस्तो हुनुहुन्छ भने, जीवनको दोधारोमा कुन निर्णयमा जाने भन्ने कुरा तपाईँलाई लागिरहेको छ भने, परमेश्वरले तपाईँको निम्ति एउटा बाटो खोल्नुहुन्छ। दुनियाँले के भन्छ याद नगर्नुहोस्, तर तपाईँभित्र पवित्र आत्मा के बोल्दै हुनुहुन्छ, परमेश्वर तपाईँभित्र के बोल्दै हुनुहुन्छ, त्यो कुरालाई याद गर्नुहोस्। परमेश्वरले तपाईँको निम्ति के योजना राख्नु भएको छ त्यो याद गर्नुहोस्। भन्न त कति भन्छन्, मलाई पनि भन्यो नि, होइन, निराशा भएर फर्केँ नि हो, कम्ती गाह्रो भयो, बिमारी जस्तो भयो नि म त। हेर्नुहोस् त, अनेक कुरा भन्ने मान्छे निक्लिन्छन्, तर परमेश्वर तपाईँको निम्ति बाटो हुनुहुन्छ। तपाईँका बन्द भएका ढोकाहरूलाई परमेश्वरले खोल्नुहुन्छ। तपाईँको निम्ति अगाडि भएका अँध्यारा कुरालाई परमेश्वरले ज्योतिमा परिणत गर्नुहुन्छ। तपाईँका अन्धकारमय जीवनमाथि परमेश्वरले आफ्नो ज्योति प्रकट गर्नुहुनेछ। तपाईँका जीवनको अप्ठ्यारा परिस्थितिहरूलाई परमेश्वरले सहज गर्न सक्नुहुन्छ। तपाईँका आँसुका जीवनहरूलाई परमेश्वरले खुसीमा परिणत गर्न सक्नुहुन्छ, किनभने परमेश्वर बाटो बनाउने परमेश्वर हुन्छ। हवस् त साथीहरू, आजको यो मिठो सन्देशको साथमा कार्यक्रमबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै हाम्रो नारा भनेको चाहिँ घर घरमा सुसमाचार हो। लेख्नको लागि नभुल्नुहोला, ह्यासट्याग गर्नको लागि नभुल्नुहोला, नयाँ साथीहरूलाई जोड्नको लागि नभुल्नुहोला। प्रत्येक रात 9 बजे भारतीय समयअनुसार म आउने गर्छु। भुटानका साथीहरूले चाहिँ 9:30मा सुन्न सक्नुहुन्छ भने नेपालका साथीहरूले 9:15मा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। परमेश्वरले आशीष दिनु। जाँदा जाँदै कार्यक्रमलाई धेरै सेयर गर्नुहोला र भोलि फेरि यस्तै प्रेरणादायी कार्यक्रमको साथमा जीवनको यात्राको विषयमा कुरा गर्नको लागि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। बाई, शुभरात्रि अनि गुड नाइट।